आइसिसी विश्वकप छनौट अन्तर्गत समूह चरणको अन्तिम तथा निर्णायक खेलमा नेपालले नेदरल्याण्डसलाई एक सय अडसठी रनको सामान्य लक्ष्य दिएको छ टस हारेर ब्याटिङ थालेको नेपालले उत्कृष्ट प्रदर्शन गर्न सकेन सुपर सिक्स पुग्न जित्नै पर्ने खेलमा नेपालले चौवालिस ओभरमा अल आउट हुँदै एक रनको योगफल तयार पार्यो नेपालका कप्तान रोहित पौडेलले पचपन्न बलमा तीन चौका र एक छक्का सहित सर्वाधिक तेत्तीस रनको योगदान दिए अन्तिम विकेटको रूपमा आउट भएका सन्दीपले तेत्तीस बलमा चार चौका सहित सत्ताइस रन बनाए अन्य कुनै पनि ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन् कुशल भुर्तेले सत्ताइस भीम सार्कीले बाइस रन बनाउँदा कुशल मल्ल बाह्र रनमा आउट भए थप दोहोरो स्कोरका रूपमा दिपेन्द्र सिंह अहिले चौध रन बनाउँदा गुलसन झा पन्ध्र रनमा आउट भए नेदरल्याण्डसका लागि लोगन भान बेकले चार विकेट लिँदा विक्रमजीत सिंह र वासदी लिडले समान दुई दुई विकेट लिए त्यस्तै क्लेटन फ्लोइड र आर्यन द एक एक विकेट लिएका थिए आजको खेलमा नेपाललाई सुपर सिक्समा पुग्नका लागि जित बाहेक विकल्प छैन नेपाल पराजित भएमा नेदरल्याण्ड्स छनौट हुनेछ